It's morning Kuzambo. Namaste सबैजनालाई. Thank you for watching my video है सबैजनालाई. अन्त आज चाहिँ के छ भने आज स्पेशल छैन थपथप किनकि स्पेशल चाहिँ अब के को लागि यो भिडियो आउँदैछ भने चाहिँ आज म तपाईहरुलाई मान्छेसँग बोलेको बनाउने छु यसमा बुकिङमा राखेर यसमा अब मान्छेसँग म कसरी डिल गरेर चाहिँ तपाईलाई देखाउँछु म. तर यो सेट चाहिँ हुनु टाइम लाग्ने रहेछ. के गरौँ कसो गरौँ भइरहेछ हो. जाने भने चाहिँ पहिल्यै भन्नु हो म 14 को टिकट काट्दिन्छु. बस प्याक छ 14 मा चाहिँ रिजर्भ छ त हाम्रो 14 मा. अन्त तँ जाने भने भन् तेरो गाडी जाने भने भन् म टिकट काटिदिइहाल्छु हो. टेन्सन छैन ल. चाहिँ हाम्रो यहाँ मालिकको गाडी पठाइदिउँ भनेर नि. अन्त गाडीको त अब कन्फर्म गर्नु ल त्यहाँदेखि मात्रै काटिदिन्छु टिकट. हेर्नु न यस्तोको प्यासेन्जरको कलहरू आउँछ वाक्कै पराउँछ बिहान बिहानै रिसै उठ्दै. हेलो हेलो हजुर थिम्पू बसको टिकटको काटेर कसको हातमा के भन्यो पैसा चाहिँ एकाउन्ट नम्बर 2016 ल ल ल ल ल ल ल म मेसेज गरिदिन्छु अहिले. यस्तो बोल्नुपर्छ क्या एकाउन्ट सजिलो क्या मान्छेहरूलाई सजिलो. पैसा पठाइदिन्छु हजुर टिकट पठाइदिनु अरे हो सजिलो. यस्तो सजिलो चाहिँ मेरो अब चिनाजानालाई मात्रै दिनु म फाइदा छ नि त. धन्न चिनाजाना रहेछ सोर सुन्दाखेरि चाहिँ मैले चिनेकै हो को हो म पछाडि भन्छु तपाईँहरूलाई. कति भन्नु कतिचोटि भनिदिनु भन त 10 के हजुर ल एका बिहान बिहान त त्यस्तो पहिलो नोट त नदेखाउँ पो साह्रो पो छ हो र. म के अरे कतिचोटि भन्नु भन न भनिदिन्छु कतिचोटि भन्नु भन त. मैले 2 ताल त भनेको हो अब फेरि 3 ताल थपेर घिउ ब्रेडसँग थपेर भनिदिउँ कि. तिमी सोर्दै जानु पछाडिपट्टि तिमी नै हुन्छ होला. ल ल मेरो बाउलाई त्यस्तो भन्ने डाइरिया बिहान बिहान पाउँछ भन्ने पर्ख ल. अनि घिउ सधैँ खाने मान्छेलाई डाइरिया पाउँदैन त अन्त. तिमीलाई यति हतार परेको रहेछ तल जानु भनेपछि ल ल राखेँ म छिटो पुऱ्याइदिनु भन्छु. छिटो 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 गएर चाहिँ त्यहाँ कस्टम गेटमा चाहिँ फुत्तै झारिदिइहाल्नु मन. ल हो यता र उता गर्ने तिमी आफै होइन कन्फर्म नगर्ने. मैले त्यत्रो त्यो कन्फ्युज खाइरहेछ मेरो पैसा सक्छ कि भनेर क्या त्यहाँ भरे. तिमी हो त्यस्तो फिलिङ देखाउने. मैले त राम्रो सजेसन दिएको घरमा तिमी सिधै जान्छ होला भनेर डिस्कसन गरेर भनिहाल्नु. त्यो ड्युटी चाहिँ किन गएको अन्त त्यो लिमिटेडतिर काम गर्ने मान्छेहरू अन्त के को डर मानि बसेको. यस्तो म त्यहाँ काम गर्ने थिएँ भने ट्याक्सी रिजर्भ गरेर हिँडिदिन्थ्यो. ल ल ल भन्नुहोस्. यो स्याटरडेको टिकट छ कुइन्सल्यान्डको छैन सक्यो. ला हो र ओल्ड प्याक हिजै एकजनाले आएर 19 सिटर काटेर गयो 19 सिट काटेर गयो. भनेपछि एउटै छैन रहेछ नि. छैन यो मात्रै हो नि बसको छैन नि. छैन. रेगुलर बेसिस जस्तो पराठा खान जाँदैछ हो ब्रेकफास्ट. सर अफिसमा बसिरहेछ चुपचापले निक्लेर हिँडेको. हेर्नु नि यो एरिया कस्तो फैलो छ. अब यो सबै टिप्नुपर्छ. बुकिङ म्यानेजर भनेर यस्तो हुँदैन हो. यो सबै मैले टिप्नुपर्छ. यो बोरामा टिप्दैछु. अघि भर्खर सबै गरेको हेर्नु नि गाडी लन्च ब्रेकमा आउँछ नि तिनीहरू सबै यहाँ रेस्टुरेन्टमा गाडी ट्याप्पै राखिदिएको रहेछ. म चाहिँ कति कुरोहरू देखाउनु खोज्छु कि देखाउनु
टाइमिङै पाउँदैन हौ यता बोलाउँछ उता बोलाउँछ डेस्टिनी टिभी राखेको चाहिँ क्लिन गरिसकेर देखाउनु पऱ्यो भनेको टिकट काट्नु मान्छे आएको गर्छ हो 직접 없죠 아마. आज दे मोबाइल नंबर दीजिएगा यहाँ या सुले आने में तीन तू कुछ मोबाइल नंबर आना है इसे तू कुछ ये घाटी ले भाग मोबाइल नंबर लियो मैं ना आना ये मोबाइल नंबर नहीं मोबाइल जब ले साढ़े में तीन दे तू कुछ लस्सो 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 नाकी बेचूं बाले नहीं गारा बेचूं आबा नाकी बेचूं बाले गा गारा लो बेचूं ही रो पेशल हाफ मासी में दिसो देऊं बाले मो 단 로 호텔 락세 여신하기 집에 가라 민다 호텔 락세 딜레 모바일 넘버 뭐 가라 비중하기 안습니다 가지고 이제 पेशा शेमिंग के रोशे में बात है मो तो माशिम रो जाब मोल रो मोल की जबले जिन जावा जिन रो अने खाते लेवा छि अने से 300 में बात है मो प्लस कटिङ छ अब कटिङ छ ल बस हाम्रो यहाँ बहिनीहरु के सारो नर्भस हुन्छ नि यहाँ हाम्रो बहिनीको दोकानमा चाहिँ के पाउँछ भने हो यहाँ के बनाउँदैछ हो यहाँ के उसिनिरहेछ हो एउटा हेर्नु सरमले आँखा छोडेको यिनीहरू सरम कस्तो मानेको तिमीहरू त फेमस पो हुन्छ त मेरोमा ब्लगमा थाहा छ के हो हो फेमस हुन्छ होइन हजुरहरू हो के भन्नु त फेमस हुन्छ मान्छेहरू रिसाइ बस्छ भनेको यहाँ चाहिँ थुक्पा बनाउँछ नि त अन्त यो बहिनीहरू चाहिँ टेम्परेरी हो यहाँ चाहिँ खास गरी भने चाहिँ मनिसक्यो अस्ति हुँदा मैले बुकिङमा तपाईँहरूलाई देखाएको नि क्या बुकिङमा त्यो पानी माग्दाखेरि मनिषा भनेर कराउँछ नि उसकै दोकान हो यो चाहिँ यहाँ थुक्पा पाउँछ मोमो पाउँछ मेरै बुकिङको अपोजिट साइडमा यता चाहिँ बुकिङ छ यता चाहिँ छेत्रिनी बोजू छ हो यहाँ धुप बाल्दो छ बेलुकाको अब पुजारी हुनु आँटेको छ हो त यस दिदी के गर्नु हुँदैछ नमस्ते यस मित्र राम्रो हुनुहुन्छ हाम्रो चाहिँ यहाँ दिदीको मिट सप छ हो यहाँ मासु बेच्छ यस्तो हो देख्यो अन्त यो स्ट्यान्ड पनि यही मित्रले दिएको सबै बाँकी के अरे किदु माग्दै हिँड्दै दिदी सँगछ नि मलाई किदु माग्नु यस्तो हेर्नु नि यो स्ट्यान्ड पनि किदु मागेको उसले नै दिएको हो अब थुप्रो जिनिस माग्दै हिँड्नु पर्यो नि त अब पैसाले भ्याउँदैन हो भिडियो बनाएको नि बोल्नै शरम मान्छ अब भिडियो भनेपछि मान्छेहरू मेरो युट्युब च्यानलमा तपाईँ देख्छ नि भोलिदेखि यस्तो मासु दोकानको जिन्दा अनर लाउनु पर्दैन हेर कस्टमर आयो तपाईँको लागि हेर म कति लक्की मान्छे कस्टमर आयो अन्त यो मासु किन्ने के हो गड अफ वार खेल्दैछ गड अफ वार कतिको कुन लेभल 2 को दामी बहिनीहरूले चाहिँ यो गँदेला जस्तो पानीहरू खाएर गँदेला जस्तो पानी यो गँदेला जस्तो यो चुपा किन के भन्छ रहेछ यो मिठाई खाँदो रहेछ अन्त मिठो हुँदो रहेछ बहिनी यो निम्बु पानी भनेको चाहिँ कस्तो हुँदो रहेछ निम्बुमा पानी फिटेको जस्तो हुँदो रहेछ हजुर डिफ्रेन्ट हुँदो रहेछ अलिक डिफ्रेन्ट हुँदो रहेछ किनेर खाँदा मात्रै पैसाको डिफ्रेन्ट नि किन्दा त सबै मिठो हुँदो रहेछ नि हो नि पानी पनि मिठो हुन्छ उयो मिनरल वाटर भन्ने जुस खाऊ त दामी हुन्छ त्यो झन् अन्त बिग चक्लेट खाएर चाहिँ के पाउँछ तिमीले होइन घाँटी यसो कुरकुरु गर्छ त्यतिखेर खप्पै खाइदिनु कस्तो गर्छ घाँटी खिरिरी गर्छ त्यतिखेर खाइदिनु आजु आउँदैन नि त आउँदैन नि त
त्यसले चाहिँ तपाईँको जाती हुन्छ अन्त हुन्छ नि अन्त कसरी चाहिँ खुरुखुरु गर्छ अनि त्यो के गरेर हातचुकी आएछ त्यो खाइदिइहाल्नुहोस् त्यसले के गरेर म त्यो एकदम त्यो दबाई जस्तो दबाई जस्तो हो त यो त दबाई जस्तो एकदम ज्वरो आयो कि घाँटी दुख्यो कि खाइहाल्नु भने भयो कडा रहेछ तपाईँ त केस पनि काटेछ आज बुढोले स्मार्ट खै हेर्नु त अलिक भित्र पस्नु त यस्तो उजालोमा पस्नु नि अब गएको पानी तताएर आएछ पानी खतम भयो बकरी बिलिसक्यो अब पानी तताएर चाहिँ यहाँ के खोज्यो यत्रो टाढो आएको मेरो हिटरले 1.5 घन्टा पनि 5:30मा हिटर लाग्यो भने 7:30सम्म हुँदैन अस्ति यसो हात राखेको त फेरि उता अफ गरेको थिएँ कि कसो त्यसरी आउँछ हुन्छ नि दाजु यस्तो हात हालेको त तपाईँले त्यो चाइनिज प्रोडक्टको हिटर किन्यो होला नि त इन्डियन होटल किनेन होला नि त पाएन हङकङबाट किनेर ल्याएको कहाँको हङकङ मार्केट माथि थिम्पूको ए हो र म त उता बाहिर देशमा गएर ल्याएँ कि भने यत्रो प्लेट छ कि 50 दिनजना आम्मा अब यो भिक्स चक्लेट खाएपछि जाती हुन्छ घाँटी होइन जब खिर्केर खोकी आयो नि त्यति बेला चाहिँ खानुपर्छ ए हो र खोकी छोड्दै थिएँ बाहिर जान्छ नि मैले अनिललाई एउटा वासिङ मेसिन बनाइदिनु भनेको थिएँ नि त अन्त के अरे लुगा धुनुको लागि आजको लागि अन्त अनिलले के गर्थ्यो कुनै अनिल छ कि छैन दोकान त खुल्लै रहेछ अहिले अघि चाहिँ अनिल थिएन ओ पढे छैन ऊ हेर्नु कहाँ जान्छ न केटा यो वासिङ मेसिन बनाइदिन्छु भन्दै थियो नि त कस्टमर लिनु आउँदैन भन्दै थियो 2टा तार जोड्नु मात्रै छ भन्दै थियो नि त कहाँको इन्डक्सनको हालत हेर्नु कस्तो रहेछ यहाँ कक्रोचहरू हो मरेर यस्तो इन्डक्सन पनि बनाउँछ उसले चाहिँ हो एभ्रिथिङ हेर्नु नि इन्डक्सनको हालतहरू सबै थोक बनाउँछ उसले चाहिँ यो हिटरहरू पनि बनाउँछ हो त्यहाँदेखि यो ओभन फ्रिज वासिङ मेसिन सबै यहाँ एउटा फ्रिज यहाँ बाहिर बसिरहेछ यहाँ वासिङ मेसिन पनि बसिरहेछ फ्रिज पनि बसिरहेछ यो अटोमेटिकको चाहिँ अब यस्तो यो बोर्ड बिग्रेपछि काम नलागेपछि उसले मोडिफाई गरेर यहाँ ड्रेन आउट स्पिन हो त्यहाँदेखि यहाँ के अरे वासको बनाइदिन्छ उसले टेम्परी यो वासिङ मेसिन चाहिँ फ्याँक्नु परेन तपाईँहरूलाई काम लाग्छ नि त होइन सबै जिनिस काम लाग्छ मोडिफाई गरेर बनाउनु के भेट्नु लाग्छ होइन त्यसरी बनाउनु सक्छ है अन्ली अन अनिल घले घलेको पनि दिमाग त राम्रो चल्दो रहेछ भने फर्स्ट टाइम देखेको मैले यस्तो दिमाग चलेको घले चाहिँ क्या सबै मोडिफाईहरू गर्नेहरू त्यो गर्दैछ केटाले 2टा तार भन्दै त तार त गज्याङ छ त यहाँ त जोड्नु पर्ने यहाँ हेरिहाल्नु गज्याङ छ त यहाँ हो के बोकेको कहाँ लगेको वासिङ मेसिन अनिलले बनाइदिएर आज 1 दिनको लागि लुगा त लगाएको ए ठिक छ एकै दिनको लागि मात्रै हो नि बिचो गरेर अन्त चिसोमा लुगा धुनु सक्दैन विन्टरमा बुढी छैन ब्याचुलरमा यस्तो सोचिँदाखेरि 1 दिनको लागि वासिङ मेसिन लानुपर्छ ठिकै हो त्यो कुरा पनि यहाँ हाम्रो मित्रले आज उसको घरमा नयाँ वासिङ मेसिन लाँदैछ एकदम अब अटो बनाइवरी लाँदैछ पुरा अटो बनाइवरी ल्याएको रहेछ हो अब केही नगर्नु जस्ट अन अफ मात्रै रहेछ जस्ट वान र हाम्रो मित्रको घर हाम्रो मित्र चाहिँ होस् एकदम युनिक बस्छ है मित्रको किचन मित्रको बेडरुम हात देखिहाल्यो होला अस्ति मैले पनि ल मित्रको टोइलेटमा बस्यो वासिङ मेसिन अन पनि गरिहाल्नु मित्र देखाइदिइहाल्नु चल्छ अडियन्सहरूलाई देखाइदिउँ यहाँ अब चाहिँ यस्तो गरेर चाहिँ यहाँ राखेपछि चाहिँ यहाँ हुन्छ नि त हो यो स्विच ल्याएको छैन आउँदैछ स्विच लिएर एउटा भर्खर हो यो स्विच भर्खर लिएर आउँदैछ एउटाले यहाँको स्विचै छैन नि त मेन चाहिँ यो स्विच अब लगाइदिँदैछ एउटाले चलाउनु सबै त आम्बो ल है भाइ